हेलो एवरीबॉडी, दिस इज़ मी विनोद कुमार श्रीवास्तव एंड वेलकम टू ऑल ऑफ यू इन माई चैनल। एंड वी आर गोइंग टू लर्न द इंग्लिश, दैट इज 11 क्लास। एंड टुडे आई एम गोइंग टू टीच यू 11 क्लास यूनिट 2 एंड दैट इज नोन एज कम्युनिकेशन। द टॉपिक नेम इज कम्युनिकेशन। दिस इज फ्रॉम यूनिट 2 Class 11. I can write here class 11. The first chapter I have already made the video. I think many of you might have seen that Malala Yousafzai unit 1 education first, and the second topic or second unit we come to know about communication. Simply, if we talk about communication, then an idea comes that this is a means of talking with somebody, communicating with somebody. But under this communication topic, we have subtopic, and that is right, that is free writing. So this is the subtopic, the main topic, communication. र communication को भीतर हमरो लागी free writing भन्ने कुरा इसमें सिखाइएको छ। Free writing जस्तो essay लेख्नु, जस्तो compositionsहरू लेख्नु, जस्तो कम्प्रिहेन्सन्सहरू लेख्नु, जस्तो स्टोरी आदिहरू लेख्नु, जसमा हामीले सोच्नुपर्छ, वी हेभ टु थिङ्क द आइडियाज एन्ड राइट समथिङ, द्याट इज नोन एज फ्री राइटिङ। सम स्टुडेन्ट्स फिल इट भेरी डिफिकल्ट बिकज दे कान्ट फाइन्ड द आइडियाज, दे कान्ट कलेक्ट द आइडियाज, द स्टपेज अफ द फ्लो अफ इन्फर्मेसन, द फ्लो अफ द चोइस अफ द वर्ड्स आर अटोमेटिकली क्लोज्ड। र अधिकांश विद्यार्थीहरूले के गर्छन्, जस्तो तपाईँ यदि एसे लेख्न सुरु गर्नुभयो होइन, अब एसे लेख्दाखेरि कुनै पनि एउटा टपिक होस्, मानिलिनुहोस् कि तपाईँले टपिक लिनुभएको छ विन्डो, अल्मेरा, फ्यान, कुनै पनि टपिक तपाईँले लिनुभएको छ, त्यसमा लेखिरहनु भएको छ। सो लेख्दा लेख्दै जब आइडियाजहरू आउँदैन नि त्यसको बारेमा, त हामी त्यहाँ आफ्नो पेन स्टप गरिदिन्छौँ र सोच्छौँ कि आई कान्ट राइट मोर, आई ह्याभ एन आइडिया, दिस इज इनफ। हामी यो सोचेर त्यसलाई हामी बन्द गरिदिन्छौँ। तर त्यो नै हाम्रो पहिलो गल्ती हो यो कम्युनिकेसन च्याप्टरमा राइटरले भन्न खोजेको छ। यो च्याप्टरमा हामी पढ्छौँ कि फ्री राइटिङ हामी कसरी गर्न सक्छौँ, कसरी हामीले आफ्नो फ्री राइटिङको हेबिटलाई, हाउ क्यान वी इम्प्रुभ द हेबिट अफ फ्री राइटिङ, what should be done that we can be better in free writing has been touched in this chapter, free writing under communication. So although we are talking about the communication, that talking from one person to another, but writing also talks with us, that's why the name communication is perfect there. Kinaki writing le pani kura garcha ni, kasari hami chitti pathaunchau ta hamro feelings pani gairheko huncha, उसले त्यो पनि बुझिरहेको हुन्छ कि ए समबडी ह्याज सेन्ट मी, र ऊ यति उदासमा उदासी भएर यो चिठी लेखेको छ कि खुसी भएर लेखेको छ, मतलब त्यो लेटरले पनि कम्युनिकेट गरिरहेको हुन्छ। यो च्याप्टरमा हामी मुख्य रूपले पढ्न गइरहेको छौँ कि हामी आफ्नो फ्री राइटिङलाई कसरी त्यसलाई हामी इन्हान्स गर्न सक्छौँ, कसरी इम्प्रुभ गर्न सक्छौँ, त्यो हामी यसमा सिक्न गइरहेको छौँ। यसमा जति पनि टिप्सहरू दिएको छ, त्यो टिप्स दिने व्यक्तिको नाम हो मिस्टर पिटर एल्बो। मिस्टर पिटर एल्बोले हामीलाई ही हेज गिभन मेनी सजेसन्स, सम टिप्स, देन हाउ क्यान वी इम्प्रुभ आवर राइटिङ, हाउ क्यान वी इम्प्रुभ आवर राइटिङ हेबिट। मिस्टर पिटर एल्बो हेज गिभन अस सम टिप्स, देर आर मेनी प्याराग्राफ्स, I'm not going through the book, but I'm trying the things which have already been written in the books. So Mr. Peter Elbow says that if anyone, not only you and me, if anyone want to improve handwriting, free writing, they have to focus or they have to do the free writing exercises regularly. So first tips is that do free writing exercises regularly. The first tip she gave that.
इफ यू वांट टू इम्प्रुव यू राइटिंग, यदि तपाईले आफ्नो फ्री राइटिङलाई इम्प्रुव गर्न चाहनुहुन्छ भने प्रत्येक दिन डु फ्री राइटिङ एक्सर्साइजेज रेगुलरली कन्टिन्युसली प्रत्येक दिन गर्नुपर्छ। सर प्रत्येक दिन अरू होमवर्क नबनाउने, त्यसको लागि उसले अप्सन दिएको छ रेगुलरली एटलिस्ट थ्राइस अ विक, कम से कम हप्तामा तीन चोटि अ विक, हप्तामा कम से कम तीन चोटि फ्री राइटिङ एक्सर्साइज गर्नुस्। कसरी गर्नुहुन्छ? टपिक आफ्नै मनले कुनै पनि टपिकहरू, सानो टपिकहरू जुन घरमा पाइन्छ, वी क्यान सी मेनी थिङ्स आर देयर इन होम, वी क्यान टेक एनी टपिक लाइक डोर, स्विच बोर्ड, नो टुल, मोबाइल, इन्टरनेट, स्ट्यान्ड, अलमिरा, मेनी थिङ्स आर देयर, यु क्यान टेक एनी टपिक एन्ड गो अन राइटिङ एभ्री थ्राइस अ विक, होइन तिन हप्तामा तिनचोटि कन्टिन्युसली हामीले एक्सर्साइज गर्नुपर्छ। अब त्यहाँ तपाईँहरू क्वेसन सोध्न सक्नुहुन्छ, सर आइडिया आउँदैन भने के लेख्ने, कसरी लेख्ने? त्यसको लागि पनि मिस्टर पिटर एल्बोले हामीलाई सल्लाह दिएको छ। पहिलो सल्लाह भएको डु फ्री राइटिङ एक्सर्साइजेज रेगुलरली एटलिस्ट थ्राइस अ विक, होइन हप्तामा तिनचोटि कन्टिन्युसली हामीले एक्सर्साइज गर्नुपर्छ। र यसमा टाइम पनि तोकिदिएको छ कि कमसे कम 10 to 20 minutes एटलिस्ट वी हेभ टु गो अन प्र्याक्टिसिङ। फेरि त्यही कुरा आउँछ, सर आइडिया आउँदैन भने 5-10 minutes or 20 minutes कुरै छोडिदिनुहोस्, 2-3 minutes पनि लेख्न सकिँदैन। तर यसको लागि मिस्टर पिटर एल्बोले भन्छ, वेन यु आर राइटिङ अबाउट एनी टपिक डोन्ट थिङ्क अबाउट द चोइस अफ द वर्ड्स, डोन्ट थिङ्क अबाउट द स्पेलिङ अफ द वर्ड, डोन्ट थिङ्क अबाउट इभन द ग्रामर अफ द सेन्टेन्स एज वेल। हि सेज द्याट वाइल यु आर राइटिङ Don't be worried for word choice, spelling correction or spelling mistake, and neither you think about the grammar of sentence. अब हेर्नुहोस्, यसमा अलिकति विद्यार्थीहरूले लाग्छ सर यो त क्रेजी आइडिया हो नि, अब चोइस वर्डको चोइस पनि नगर्ने, कुन वर्ड राख्ने कुन नराख्ने, स्पेलिङ पनि ख्याल नगर्ने सर, र ग्रामर पनि नहेर्ने, कहाँ इज लगाउने, कहाँ एम लगाउने, कहाँ आर लगाउने। पिटर एल्बोको अनुसारले हामी जब फ्री राइटिङ गर्छौँ नि त्यसमा यही तिनवटा मुख्य प्रब्लम हो। सबभन्दा पहिलो प्रब्लम, कुनै पनि टपिक जब हामी लिन्छौँ त्यस सम्बन्धी वर्डहरू आइडियाजहरू हामी खोज्न थाल्छौँ, वर्डको सिलेक्सन गर्न थाल्छौँ, जसले हाम्रो राइटिङ हेबिटलाई इन्टरफेयर गर्छ। अर्को प्रब्लम राइटिङमा आउँछ स्पेलिङ, म जुन वर्ड लेखिरहेको छु त्यो वर्ड सही छ गलत छ, के स्पेलिङ हुनसक्छ, यो सोचमा हाम्रो समय लाग्यो भने पेन अटोमेटिकली स्टप, पेन रुकिहाल्छ, हामी राइटिङ हाम्रो इन्टरफेरेन्समा परिहाल्छ। अर्को प्रब्लम, हामी ग्रामरको कुरा जब इज लगाउँ कि एम लगाउँ कि आर लगाउँ, हेज प्लस भर्ब थ्री, हेभ प्लस भर्ब थ्री, वाट आई सुड युज, सो वेन वी थिङ्क अबाउट दिस थ्री थिङ्स आवर राइटिङ स्टप्स। अगेन यु मे आस्क द सेम क्वेस्चन, सर इफ यु डोन्ट थिङ्क अबाउट द वर्ड चोइस, इफ यु डोन्ट थिङ्क अबाउट द स्पेलिङ मिस्टेक्स, इफ यु डोन्ट थिङ्क अबाउट द ग्रामर अफ सेन्टेन्स, जब यो कुरा नै त्यसमा भएन भने त्यो राइटिङ राइटिङ हो त? Can it be liked by somebody? You may ask the question because this is crazy ideas. The writer Peter Elbow, he himself says that a student will think that this is crazy ideas. But he says that although it is crazy idea, but it has simple sense. There is no simple sense, sir. Usko anusar ma, Peter Elbow ko anusar ma, tapai kune aise competition ma bhag lina to gai rahnu bhako chhaina ni. You are just doing practice. You are not going to compete in an essay competition. You are not going to compete in comprehension competition or any other writing competition. You are not going there. You are just practicing. For example, when we go to play football in the field,
general practice. So at that time, we make mistake. Definitely, many times we kick the ball to hitting the goal, but many times it doesn't go inside. ताकि हामी उदास भइहाल्छौँ होइन त्यो प्र्याक्टिस हो त्यो सिक्दा सिक्दै एक समय आउँछ जब हामी गोल पोस्टमा गोल हान्न सक्छौँ त्यसरी नै मिस्टर पिटर एल्बोको अनुसारले जब हामी कुनै पनि राइटिङ कुनै पनि टपिक लिएर जब राइटिङ गर्छौँ बिना रुकिकन 10-20 मिनटसम्म बिना रुकिकन गर्छौँ भने हाम्रो राइटिङ हेबिट बनिहाल्छ र आइडियाजहरूको फ्लो जुन छ नि माइन्डमा त्यो अटोमेटिकली आउन थाल्छ जस्तो मानिलिनुहोस् कि तपाईँ लेखिरहनु भएको छ ए अब म आइडिया आएन छोडिदिएपछि त दिमागले काम गरेन नि तर केही सोच्नुहोस् जे मनमा आयो पिटर एल्बोले भन्छ कि यदि तपाईँलाई एक्युरेट आइडिया आइरहेको छैन भने इफ यु आर नट गेटिङ द करेक्ट आइडियाज नो प्रब्लम What is going in your mind? Put the same thing there. Like suppose you are writing about the whiteboard. So suppose you wrote that whiteboard is a very important thing for teaching, management. It is very useful for the teachers because teacher can write something over there. And it is attractive. The whiteboard is attractive where there is no problem of dust or so on. Tapaile lekhnu bhayo. 2 minutes लेखिसकेपछि अब तपाईँको दिमाग आउट भयो अथवा यु कुडन्ट फाइन्ड एनी आइडियाज त पिटर एल्बोले के भन्छ कि जब तपाईँको दिमागमा आइडिया आइरहेको छैन भने तपाईँ के सोचिराख्नु भएको छ त्यस बेला जस्तो हामी सोच्छौँ नि अब म के लेखौँ यो बोर्डको बारेमा अथवा भन्ने जतिको त सब लेखिदिएँ अब मलाई आइडिया नै आइरहेको छैन अब म के लेखौँ यो जुन सोचिराख्नु भएको छ नि त्यसैले तपाईँले इङ्ग्लिसमा लेख्नुहोस् तर लेख्नुहोस् without stopping for 10 to 20 minutes. ठिक छ नि जे मनमा आइरहेछ लाइक सपोज कि अब म के लेखौँ देन नाउ वाट डु आई राइट दिस इज भेरी डिफिकल्ट टपिक आई रोट एभ्रिथिङ देयर आई द वर्ड्स आर नट कमिङ एन्ड आई कान्ट 4 times, 5 times, 6 times नो प्रब्लम आई कान्ट राइट इट जे मनमा आइरहेको छ जे दिमागमा आइरहेको छ त्यसैले तपाईँले लेख्नुहोस् आज यसरी नै लेख्दै जानुहुन्छ भने भोलि तपाईँको आइडियाज दिमागले जेनेरेट गर्न थाल्छ बिकज वेन वी स्टप वी कान्ट रिच द गोल बट वेन वी क्यारी अन रनिङ आइदर स्लोली अर द फास्ट वान टाइम कम्स वेन वी विल रिच अन स्पट विनिङ स्पट द्याट्स वाई मिस्टर पिटर एल्बो इन द फर्स्ट प्याराग्राफ ही एडभाइजेज अस द्याट इफ यु वान्ट टु इम्प्रुभ युर फ्री राइटिङ क्यारी अन डुइङ फ्री राइटिङ एक्सर्साइजेज रेगुलरली At least thrice a week, 10 to 20 minutes, and don't be worried for word, choice, spelling, mistakes, grammar of sentence. त्यसको लागि तपाईँले ध्यान नगर्नु क्रेजी आइडियाज हुनसक्छ तर यो लर्निङ स्टेज हो तपाईँ अहिले मिस्टेक गर्नुहुन्छ भने जसरी बच्चा हिँड्दा हिँड्दै खस्छ फेरि हिँड्छ फेरि खस्छ फेरि हिँड्छ फेरि खस्छ एक समय आउँछ जब बच्चा मजाले हिँड्न सक्छ र हामी जस्तो दौड्न पनि सक्छ त्यस कारणले गर्दा उहाँको अनुसारले राइटिङ गर्दाखेरि केही जे दिमागमा आइरहेको छ त्यसलाई लेख्नुहोस् द्याट्स वाई दिस राइटिङ फ्री राइटिङ इज सपोज टु बी फ्री राइटिङ प्र्याक्टिस इज सपोज टु बी यु नो द्याट इज सपोज टु बी वाट यु कल द्याट आई क्यान टेल यु फ्री राइटिङ सपोज टु बी नन एडिटिङ राइटिङ अर इट इज सपोज लाइक वी आर रनिङ वी आर डुइङ समथिङ राइट फ्री राइटिङलाई हामी त्यसरी डिफाइन गर्न सक्छौँ यसमा हामीलाई बिना रुकिकन लेख्दै जानुपर्ने कुरा मिस्टर पिटर एल्बोले सिकाउनुहुन्छ पहिलो प्याराग्राफमा अब दोस्रो प्याराग्राफमा जब हामी जान्छौँ त्यसमा पिटर एल्बो हेज ट्राई टु टेल अस द्याट वाट आर डिफरेन्सेस बिट्विन स्पिकिङ एन्ड राइटिङ सो आई विल जस्ट इट ही नाउ सेज द्याट वाट आर द डिफरेन्सेस बिट्विन राइटिङ एन्ड स्पिकिङ यो हाम्रो अगाडि एउटा अर्को कुरा त्यसमा बताइएको छ डिफरेन्स बिट्विन राइटिङ एन्ड स्पिकिङ यो अर्को प्याराग्राफमा सो राइटिङमा यदि डिफरेन्सको कुरा गरौँ भने राइटिङमा सबभन्दा ठुलो डिफरेन्स जुन हो
कि वी कैन एडिट द वर्ड जस्तो लेख्दाखेरि कुनै वर्ड गलत लेखियो भने हामी त्यसलाई एडिट गर्न सक्छौँ, त्यसलाई मेटाउन सक्छौँ, अर्को वर्ड हामी राख्न सक्छौँ. एडिट वी क्यान डु, द्याट इज द फेसिलिटी इन राइटिङ. सपोज आई एम राइटिङ समथिङ एन्ड आई मेड मिस्टेक, आई सुड हेभ रिटन देयर इज बट आई रोट देयर वाज, देन वाट क्यान आई डु? आई क्यान कट इज एन्ड देयर आफ्टर आई विल राइट वाज. देयर इज फेसिलिटी फर राइटिङ. राइटिङमा एडिट गर्ने फेसिलिटीहरू पाउँछ, तर राइटरले भन्छ एडिटिङले फेसिलिटी त दिन्छ तर एडिटिङ इट्स सेल्फ इज अ प्रब्लम इन फ्री राइटिङ. एडिटिङ आफै एउटा प्रब्लम हो फ्री राइटिङको लागि. अब तपाईँ भन्नुहुन्छ सर कसरी? किनकि जब हामी एडिटिङ गर्छौँ नि त त्यसको लागि हामीले सोच्नुपर्छ नि, कहाँ ग्रामरको मिस्टेक छ, कहाँ स्पेलिङ मिस्टेक छ, कहाँ वर्ड अफ चोइस भएको छैन, त्यो हामी हेर्न थाल्छौँ. र जब हाम्रो दिमाग मिस्टेक खोज्नमा जान्छ राइटिङमा त हात रुकिहाल्छ नि. That's why he says, Mr. Peter Elbow says that writing has one facility that we can edit, but at the time of doing free writing, we shouldn't do editing because editing also hampers in writing. Editing le pani hamro writing ma hampers garcha. Tara tesai bela yo euta fayda pani bhayeko writing ma difference ma lekhda keri ki writing ma hami edit garna sakchau, tara writing ko practice garda keri hamile editing garnu pardaina. त्यसैले राइटिङलाई, फ्री राइटिङलाई हामी नन एडिटिङ राइटिङ पनि भन्छौँ. फ्री राइटिङ इज नन एडिटिङ राइटिङ. वी क्यान से द्याट फ्री राइटिङ इज नन एडिटिङ प्रोसेस. नन एडिटिङ प्रोसेस फ्री राइटिङ, वी सुडन्ट डु द्याट. यस, एन्ड देयर आफ्टर वी कम टु नो अबाउट द स्पिकिङ. देन वाट इज द स्पिकिङ? There is a phrase in this that speaking is a process of catch as cats can weigh. This is a phrase, catch as cats can weigh. कसैले यसलाई के भन्छ? अपर्च्युनिटीलाई ग्र्याब गर्नु. कसैले भन्छ एक्सचेन्ज अफ थट, एक्सचेन्ज अफ वर्ड. Catch as cats can weigh means I speak, you catch, you speak, I will catch, I speak. Responding and speaking, exchange of ideas, that is known as catch can wait. Means speaking ma, hamro jun pani word bolchhau, samne wala le suncha, ra tele jaba bolcha, hami pharkaunchhau. So in speaking, editing can't be done. There is burden, editing can't be done. Suppose you spoke something, can we correct at the same time? We can't correct at the same time. Because once spoken, spoken. So speaking is a catch as cat can process in which we exchange the ideas to each other, and there editing can't be done. That's why before speaking we have to think that what are we speaking. Speaking ma hamro general euta kitab ma dui euta matra differences dieko cha. Hami aru pani lekhna sakchhau, jasto writing ma printed kura haru hami lekhchhau, speaking ma hami bolchhau, haina bolda kheri आइडियाज आप कलेक्ट भैर हो. तर स्पीकिंग में हमी राइटिंग में हमी आराम बसर आइडियाज सोचना सकता, तर इसमें तो आराम बस सोचना सकते. दीज आर द डिफ्रेन्सेस बिट्वीन राइटिंग एंड स्पीकिंग. देर आफ्टर द राइटर टक्स अबाउट दिस इज सेकेंड पेराग्राफ. आई डिफाइन सेकेंड पेराग्राफ मैं डिफाइन करें. रब अर्क जो उसके राइटर ने कि एडिटिंग इज वेरी इंपोर्टेंट इफ यू वॉन्ट टू प्रोड्यूस अ गुड राइटिंग. If you want to compete, if you want to take part in essay competition, then editing will help you a lot. Because when you write, you have to think about what is good, what is bad, and then the output of your writing becomes so nice. So editing is very important. It makes your writing satisfactory. Editing ne hamro lekh jun lekhe ko huncha ni telai santoshjanak banai dincha. Tara free writing gardakheri ni हामीलाई त्यो लेख्नु पर्दैन, एडिटिङ गर्नु पर्दैन, किनकि त्यस बेला यसले डिस्टर्ब गर्छ भनेको छ राइटरले. पिटर एल्बोले हि हेज सेड अबाउट दिस. देयर आफ्टर वी कम टु नो द्याट राइटिङमा पनि भोइस हुन्छ. देयर इज भोइस इन राइटिङ. समबडी मे से सर हाउ देयर इज भोइस इन राइटिङ? भोइस इज अलवेज रिलेटेड टु द साउन्ड, बट राइटिङमा भोइस कसरी हुन्छ? राइटिङमा भोइस हुन्छ. त कस्तो राइटिङलाई हामी भोइस भन्छौँ? लेट मी गिभ यु एन एक्जाम्पल. आई होटल इट. अब दिस
आई हेभ रिटन आई होटल इट तर यो भोइस हुन सक्दैन यसमा भोइस छैन किन भोइस छैन किनकि यसमा हाम्रो सबभन्दा पहिला टेक्स्चर छैन यसको स्वाद छैन देयर इज नो टेक्स्चर देयर इज नो साउन्ड यसमा साउन्ड छैन एन्ड देयर इज नो रिदम एज वेल लयात्मक रूपमा लेखिएको पनि छैन यसको मतलब कुनै पनि राइटिङलाई हामी भोइस तब भन्न सक्छौँ जब त्यसमा टेक्स्चर हुन्छ इफ देयर इज टेक्स्चर If there is sound, if there is rhythm, then only we can call a writing as a voice. Because sahi sentence lekhiyeko huncha bhane tyo mancheko dimag ra dil samma arth pugcha. That voice or that writing can be called the quality of voice, can be called to have the quality of voice which has the texture, sound and rhythm. For example, I write here, I eat. In hotel, I eat in hotel. Now, it has texture, it has sound, it has rhythm. Why? Because this is giving a message to the listener. जो सुनिरहेको छ त्यसको लागि message छ. I eat in hotel. म होटलमा खान्छु. माथि वालामा त थिएन message. त्यसैले कुनै पनि sentence मा voice हुन सक्छ. कब हुन सक्छ? जब त्यसमा there is the combination of texture, sound and rhythm. If there is combination of texture, sound and rhythm, then only a writing can be voice because then the voice can reach to the listener's mind and heart. That's why it can be said that voice is a combination of texture, sound and rhythm. Again listen, voice is a combination of texture, sound and rhythm that can pass the information to the listener and listener's mind and heart. त्यसलाई हामी के भन्न सक्छौँ भोइस भन्न सक्छौँ र फाइनली राइटरले जुन हामीले सम्झाउन खोजेको छ अन्तिममा त्यो एक उसले उसको भनाइअनुसार कि वी सुडन्ट थिङ्क द्याट यु नो इफ वी आर राइटिङ देन वाट पिपल विल थिङ्क लेट अदर्स थिङ्क वाट एभर दे थिङ्क त्यो सोचमा नपरौँ बिकज राइटिङ इज जस्ट लाइक पुटिङ समथिङ इन अ बोटल एन्ड लिभिङ इन द सी जस्तो ठुलो समुद्रमा कुनै एउटा बोतलमा कुनै कुरा तपाईँ राखिदिनुहोस् र त्यसलाई समुद्रमा छोडिदिनु कसले ख्याल गर्छ त्यो बोतललाई कसँग टाइम छ त्यो हेर्नको लागि त्यसरी नै राइटिङको एरा पनि राइटिङको एज पनि यति नै बढी छ कि तपाईँले गरेको सानो मिस्टेक अथवा सानो राइटिङलाई हेर्नको लागि कोही बसिरहेको छैन सो राइटिङ इज जस्ट लाइक पुटिङ समथिङ इन अ बोटल एन्ड लिभिङ इन द ओसन मिन्स राइटर वान्ट्स टु से यु द्याट अरूले तपाईँको राइटिङको बारेमा के सोच्छ भनेर नडराउनुहोस् जस्ट गो अन राइटिङ एन्ड देन ओन्ली यु क्यान इम्प्रुभ राइटिङ एन्ड अलवेज ट्राई टु राइट एनिथिङ इन युर नेचुरल वर्ड युर ओरिजिनल यु नो सेन्टेन्स अधिकांश हामी जति पनि विद्यार्थीहरूलाई हेर्छौँ अधिकांश हेर्छौँ क्लासमा पनि धेरै विद्यार्थीहरूले अरूको कपीबाट सार्ने काम मात्रै गरिरहेका हुन्छन् जस्तो केही बोल्नलाई दियो भने अब गुगलबाट अरूले कसरी बोलेको छ त्यसलाई सुन्छन् र हु बहु जस्ताको त्यस्तै बोलिदिन्छन् त आफ्नो ओरिजिनालिटी कहाँ गयो वी सुड अलवेज स्पिक आवर ओन ल्याङ्ग्वेज आवर ओन थट आवर ओन आइडियाज एन्ड देन ओन्ली युर माइन्ड स्टार्ट वर्किङ युर माइन्ड स्टार्ट वर्किङ एक्चुली वेन वी कपी फ्रम अदर्स देन वाट ह्यापन देन आवर माइन्ड डजन्ट वर्क जब हामी अरूबाट कपी गर्छौँ त खालि कपी नै गरिरहेको छौँ तर कुनै टपिक आयो अब हामी सोच्छौँ मोबाइल के लेखौँ त मोबाइल इज अ स्मल डिभाइस एउटा आइडिया आयो वी क्यान टक विथ समबडी थ्रु मोबाइल अर्को आइडिया आयो फेरि यसरी हाम्रो दिमागले काम गर्न थाल्छ जब हामी सोच्छौँ नि त यो दिमागले काम गर्न थाल्छ त अलिअलि आइडिया आउने बित्तिकै बिस्तारै बिस्तारै वेन यु स्टार्ट डुइङ द फ्री राइटिङ देन स्लोली एन्ड स्लोली युर माइन्ड स्टार्ट वर्किङ It starts collecting the ideas and then the flow of ideas from everywhere come inside. किनकि हामी जस्तो सोच्छौँ त्यस्तै प्रकारले प्रकृतिबाट हामी सहयोग पाउँछौँ हामी खराब सोच्छौँ बाहिरबाट खराब मान्छेसँग सङ्गत हुन्छ राम्रो सोच्छौँ राम्रोबाट सङ्गत हुन्छ द्याट्स वाई मिस्टर पिटर एल्बो हेज सजेस्टेड अ भेरी यु नो वाट यु कल नाइस वे टु इम्प्रुभ आवर फ्री राइटिङ एन्ड द्याट आई टट यु आई थिङ्क यु मस्ट हेभ अन्डरस्टुड तपाईँहरू बुझ्नुभएको होला यदि बुझ्नुभएको छ भने र यो राम्रो लागिरहेको छ भने
अरुलाई पनि शेयर गर्नुस् अरु विद्यार्थीहरु पनि पढ्न सकुन् र डोन्ट फर्गेट टु हिट द बेल आइकन सो दैट यु विल बी गेटिंग द न्यू भिडियोज नोटिफिकेसन एन्ड वी विल बी कनेक्टेड टुगेदर आई थिंक यु अन्डरस्टुड इट सी इट वान्स ट्वाइस एन्ड शेयर विथ अदर्स लाइक इट एन्ड बी कनेक्टेड विथ मी थ्याङ्क यू एभ्रीबडी